बहिनी हौ जग्गै दामी छ नि त यो एरियाहरू त है। यो एकदम उयो है पछौटे है ल बिहानको सनराइज चाहिँ भइसकेको छ होइन यस्तो छ है। हेलो नमस्ते स्वागत छ मेरो युट्युब च्यानल र दार्जिलिङमा र आज चाहिँ म नयाँ भ्लगको लागि जाँदैछु हाइकिङमा र हामीसँग चाहिँ तिनजना मसँग चाहिँ तिनजना भाइहरू पनि छ है। भाइहरू चाहिँ माथि जाँदैछ र आज चाहिँ विशेष गरी हामी जाँदैछौँ तुमलिङ जो नेपाल बोर्डर होइन र नेपालको केही ठाउँहरू पनि हामी घुम्नेछौँ आज होइन। र यति बेला चाहिँ मैले भ्लग सुरु गरिरहेको छु सिङ्गालीला फरेस्टको अफर रमितेको सालेबुङबाट होइन। यो जग्गा चाहिँ एकदमै राम्रो छ र आज चाहिँ मैले सिङ्गालीला फरेस्टबाट चाहिँ सुरु गरेको छु होइन। र यस्तै छ र हाम्रो भाइहरू चाहिँ यहाँ माथि जाँदैछ होइन भाइहरू त्यहाँ छ र अब चाहिँ हामी जाँदैछौँ तुमलिङतिर होइन। र अब बाटोमा के कस्तो हुन्छ र त्यो चाहिँ म तपाईँहरूलाई अब देखाउनेछु ब्लगमा नै होइन। र आज चाहिँ विशेष गरी हामी चारजना छौँ र दुईजना चाहिँ भाइहरू छ र मेरो एकजना भानिज छ र हाम्रो भाइहरू चाहिँ जाँदैछ अगाडि होइन। र आज के कस्तो हुन्छ होइन ब्लग है तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ आजको ब्लगमा पनि। र तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्ने आशा छ। र भन्दै आजको ब्लग चाहिँ म सुरु गर्न गइरहेको छु र आजको दिनचर्या चाहिँ अब कस्तो प्रकारले सुरु हुन्छ म तपाईँहरूलाई अगाडि देखाउन जाँदैछु र अहिले चाहिँ भने भिडियो हेर्दै गर्नु होला है। सर्टकट जाने यताबाट जेवा पनि सँगै छुट्टिङ हामी सिलाउने घरिम होइन यता त्यो पानी उम्रिन्छ नि हामी सिङ्गालीला फरेस्टको तिमलले गोलाइ भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ र एकछिनबाट चाहिँ हामी रम्ते ढुङ्गामा एकछिन बिसाउँछौँ त्यसपछि धोत्रे पुग्नेछौँ। र अहिले चाहिँ हाम्रो साथमा चाहिँ भाइ कर्म विवेक र विशाल छ र अब आजको के कस्तो हुन्छ होइन हाम्रो यो हाइकिङ अस्ति चाहिँ बेग बोकिन्छ भएको अहिले चाहिँ गरम सुरु भयो त केटा फेरि है।
गरम साथी यता काम गर्छ यता चाहिँ हाम्रो कर्म भाइ र यता विशाल र आज क्यामरामेन चाहिँ हाम्रो विवेक भाइ छ होइन र आज आज चाहिँ म सबैजनालाई नै क्यामरामा ल्याउने कोसिस गर्नेछु है र अहिले चाहिँ हामी आधीबाट आइसकेको छौँ होइन अब चाहिँ हामी लगभग 40-50 मिनटमा चाहिँ हामी धोत्रे पुग्नेछौँ होइन र अहिले चाहिँ हामी सिङ्गालीला फरेस्टको भित्र छौँ है गाइजहरू होइन एकदमै यस्तो छ हामी हिँड्ने हाइकिङको लागि चाहिँ एकदमै स्पेसियल छ है र हाम्रो यो चाहिँ अहिले लगभग सिङ्गालीला फरेस्टको अप्पर रम्तीको सालेबुङको एकदम नजिकमा छौँ र अब चाहिँ हामी 50 मिनटतिर चाहिँ सायद धोत्रे पुग्छौँ होला होइन र यस्तै हो गाइस र हाम्रो आज हाइकिङ चाहिँ एकदमै बवाल रहनेछ भन्ने छ र अब के कस्तो हुन्छ है अहिले भन्ने चाहिँ गाइस सानो देउराली होइन ल यहाँ चाहिँ एकदमै हामी देउराली भाकेर आज कसम खाँदैछौँ एकदमै यात्रा शुभ होस् र आज हाम्रो हाइकिङ चाहिँ एकदम बवाल रहनेछ होइन अब चाहिँ हामी धोत्रे पुग्न आँटेको छौँ होइन र अहिले हाम्रो हाइकिङ चाहिँ बबाल चलिरहेको छ र अहिले चाहिँ मर्निङको 6:30 भइरहेको छ होइन र बिहान बिहानै छ र आज आमा धोत्रे पुग्न आँटेको छौँ र आजको हाम्रो हाइकिङ चाहिँ को चाहिँ मेन डेस्टिनेसन चाहिँ नेपाल जौबारीसम्मको छ होइन के कस्तो हुन्छ है त्यो अब हामी आज हाम्रो गन्तव्य चाहिँ नेपाल जौबारीसम्म जाने आजको प्लान चाहिँ छ है एकदमै अहिले मर्निङ टाइममा मजा पनि आइरहेको छ होइन र अहिले चाहिँ मलाई क्यामरामा साथ दिइरहेको छ हाम्रो विवेक भानिजले होइन र हाम्रो दुई भाइ चाहिँ अगाडि जाँदैछ होइन र अब के कस्तो हुन्छ म तपाईँहरूलाई धोत्रेमा गएर भेट्नेछु है भ्यू पोइन्ट चाहिँ यहाँ छ हो यस्तो छ है त्यो
आएको थियो यो एरिया है, तर त्यस्तो त्यो खोप्रो परेको जग्गा त्यो पल्लो यो डाँडाको पल्लोपट्टि भनेपछि त्यो त्यो कालो डाँडाको पल्लो पल्लो डाँडाको यसो गइकन साह्रो छ, साह्रो छ यस्तो छ। ल हाम्रो भाइहरू चाहिँ अगाडि बढिरहेको छ, अब चाहिँ हामी धोत्रे पुग्नेछौँ केही छिन बादमा। ल यस्तो छ हाम्रो सिङ्गालीला फरेस्ट। अब चाहिँ हामी धोत्रे पुग्न लाग्यौँ है, धोत्रे चाहिँ अब नजदिक छ साथीहरू। अब चाहिँ हामी धोत्रे पुग्न आँटेका छौँ होइन, धोत्रेमा हामी केही छैन, फ्रेस गर्नेछौँ, चिया खाजा के कस्तो हुन्छ होइन, चिया खाजा खाइसकेपछि चाहिँ फेरि हामी टङ्लुतिर लाग्नेछौँ है। र अहिले चाहिँ बिहानको 7 बज्न लागेको छ र मर्निङ टाइममा, र हामी चाहिँ हिँड्दाखेरि चाहिँ रातिको 4 बजी हिँडेको होइन, अहिले 7 बज्न आँट्दा चाहिँ हामी लगभग धोत्रे पुग्न आँटेको छौँ, लगभग 7 बजी चाहिँ हामी धोत्रे पुग्नेछौँ होइन। र हाम्रो भाइहरू चाहिँ अगाडि जाँदैछ। ल साथीहरू भिडियो हेर्दै गर्नुहोस्, ल धोत्रेमा भेट्नेछु है। ल धोत्रे आइपुग्न आँट्यो अब चाहिँ हामी। ल हामी चाहिँ धोत्रे आइपुग्न आँटेको छौँ होइन, हामी मात्रै धोत्रेको नजिकमा छौँ है। र साथीहरू अहिले चाहिँ एकदम भोक पनि लागिरहेको छ, थाकी पनि रहेको छ होइन, लगभग हिँडेको हामी 1.5 घन्टाहरू जति चाहिँ भइसक्यो होइन। धोत्रेमा जाने हो, कस्तो हुन्छ हामीले केही छिन रेस्ट गर्छौँ, चिया खाजा व्यवस्थ भइसकेपछि हामी फेरि जानेछौँ अगाडि। त्यसको त खास त अन्त खेला त मरो अन्त त्यसकै त हो त अन्त खेला त मरो त्यसको पैसा पाउँदैन कि अन्त होइन, त्यो चाहिँ जो जस्तै अब मेरो भिडियो हेरी हेरी होइन एडभर्टाइज आउँछ नि, त्यसको पनि हामीले अमेरिकन 2 पिल्स 3 पिल्स 4 पिल्स 5 पिल्स भन्छ नि, 5 पैसा 6 पैसा 7 पैसाहरू पाइहाल्छ नि। कप्तानसिप रहेछ होइन, जित्यो भने फाइनल त पहिला आफूले कति इन्भेस्ट गर्नुपर्छ त्यसमा चाहिँ, अब चाहिँ आइपुग्यो है हामी लगभग। धोत्रे मा